बिरामीको अवस्था गम्भीर छ भनेर सबै इन्फर्मेसनहरू जे जे दिनु पर्यो कि त्यो सबै दिइसक्नु भएको थियो। अनि अचानक बिरामीको चाहिँ अक्सिजन लेभल घट्यो 20-30 सम्म पुग्यो। त्यसपछि अब हामीले भेन्टिलेटरको थ्रु हामीले अक्सिजन दिने प्लान गऱ्यौँ। त्यसपछि 2 जना बहिनीहरू अलरेडी भित्र थिए। त्यसपछि म गएर भेन्टिलेटर जोड्ने क्रममा चाहिँ उहाँले मलाई के भन्नुभयो भनेपछि कस्तो सिस्टर हो भेन्टिलेटर जोड्न नआउने, किनभने भेन्टिलेटरमा राख्दा बित्तिकै एकैचोटि अक्सिजन बढ्ने चाहिँ हुँदैन, त्यसको लागि टाइम लाग्छ। अनि कस्तो सिस्टर हो, कहाँदेखि पढेको, लाइसेन्स खारिज गरिदिन्छु, यो जबदेखि निकालिदिन्छु, अनि यस्तो सिस्टरलाई यहाँ ल्याउने हो, भेन्टिलेटर नजोडेर मेरो बिरामी मार्न लागे भन्ने शब्द उहाँले निकाल्नु भयो। त्यसपछि उहाँले हामीले भिजिटर कन्ट्रोल गर्दामा उहाँलाई बाहिर पठायौँ। त्यसपछि हामीले सम्पूर्ण जे जे औषधिहरू दिन थियो त्यो दियौँ। त्यसपछि अब बिरामी चाहिँ एक्सपायर भइसकेपछि हामीले कन्फर्म गर्नलाई इसिजी गर्ने क्रममा चाहिँ एकजना बहिनी सदस्य बहिनी चाहिँ इसिजी गर्दै म त्यतिखेर सबैजना 10-15 जना ग्रुपमा आएर उहाँको घाँटी अँठ्याएर मार्ने कोसिस गर्दाखेरि उहाँ भाग्दै आइसकेपछि हामीहरू सबैजना भागेर एउटा त्यहीँनिर कोभिड आइसियुभित्र एउटा क्याबिन छ, जुन चाहिँ पेसेन्ट थिएन त्यतिखेर चाहिँ खाली थियो। क्याबिनभित्र लुकेर बस्यौँ। लुकेर बस्दाखेरि उहाँहरू सबैजना 15-20 ग्रुप आएर त्यो ढोका फोड्नुभयो। ढोका फोडिसकेपछि भित्र जानुभयो। त्यसपछि हामी त्यहाँदेखि त्यहीँको अट्याच टोयलेट थियो, त्यहाँनिर गएर त्यहाँ हामी लुक्ने कोसिस गर्ने क्रममा चाहिँ उहाँहरू त्यहाँ पनि आउनुभयो। त्यो ढोका पनि फोड्दाखेरि चाहिँ हामीसँग कुनै पनि अप्सन नभएर बाध्य भएर त्यहीँको झालदेखि 2 तलीदेखि हामी तल हाम खान बाध्य भयो। त्यहाँदेखि हामीहरू भागेर फेरि अहिले नयाँ भवन बिल्डिङ बनाएको त्यहाँ गएर हामी लुकेर बसेको छौँ। 1 घन्टा जति त्यहाँ बसेर हामी रोएको छौँ, कराएको छौँ। अनि 4 जना स्टाफ नर्स, 1 जना चाहिँ कम्युनिटी डक्टर। त्यति बेला तपाईँहरू हामीले पहिले नै यहाँ हामीले हस्पिटल प्रशासनलाई पहिले नै मैले इन्फर्म गरिसकेको थिएँ कि पेसेन्ट पार्टीहरू एकदमै धेरै नै एग्रेसिभ हुनुहुन्छ, त्यही कारण हामीलाई स्ट्यान्ड बाई पुलिसहरू ल्याइदिनु, एउटा पुलिसहरूको ग्रुप ल्याइदिनु भन्दा पनि उहाँहरूले त्यो टाइममा नआएर यस्तो घटना घटेको हो। चोटपटक चाहिँ अब खुट्टामा लागेको छ होइन हिजोदेखि। अनि त्यसपछि अब 1 जना बहिनीको खुट्टामा एकदम धेरै चोट लागेर एक्सरे गर्न पठाएको छ। भनेपछि हामीलाई किनभने त्यो प्री प्लान गरे जस्तो भएको थियो हामीलाई एकदमै, किनभने त्यो सिचुएसन यस्तो थियो कि हामी कराउँदा पनि कोही पनि हामीलाई होइन कन्ट्रोल गर्न नआउने, बचाउन नआएको त्यो सबै अवस्था थियो।
पानी पऱ्यो भिज्ने हो अगाडि जाउँ त एकजना आउनुभयो र तर्सिएर तर्साएर बोल्नु हो 4 जना आएर बोल्नु हो मार्छु मार्नुलाई भन्नुभयो तपाईँहरू सुन्नुभयो तपाईँहरू पनि जान्नु भएको छ तपाईँ सबै टिमलाई उहाँले जे पनि यो दाइ नलगाउनु सायदमा आज मर्थ्यो होला पनि मेरो अगाडि आएर बहिनी यस्तो गर्नुभयो अनि म उता दगुरेर डाक्टरहरूलाई म अङ्गालो मार्न गएँ बाँच्छु होला अहिले माथि के हुँदै थियो त माथि हाम्रो पुरा बोर्ड बसेको थियो त्यसमा के हुँदै थियो माथि अब बिहान 8 बजीसम्म निस्कन्छ यो रिजल्ट गर्छ भन्नुभयो लास्टमा रिजल्ट पनि आएको छैन केही भेरी अस्पतालमा बिरामीको आफन्तले स्वास्थ्यकर्मी कुटपिट गरेपछि अहिले स्थिति एकदमै तनावपूर्ण रहेको छ माथि चाहिँ यहाँ के कोलाई बोलाइएको मिलाउनलाई हो भनेको अगाडि बोलाइदिनु खास भएको के हो त्यो जानकारी गराइदिनुहोस् खास भएको चाहिँ हेर्नु त्यो बिरामी पहिलेदेखि नै सिरियस हुनुहुन्थ्यो होइन त्यसपछि उहाँले भेन्टिलेटर हामीले भेन्टिलेटर जोड्न लागेपछि मेरो बिरामीले किन भेन्टिलेटर जोडेको मेरो बिरामी पहिला जस्तो हुनुहुन्थ्यो त्यस्तै ल्याइदिनु भनेर कुर्सी पङ्खा तोडेर जानुभयो त्यसपछि बिरामी एक्सपायर भइसकेपछि हामीले इसिजी गर्दाखेरि चाहिँ एकजना बहिनी अन ड्युटी स्टाफ भएको बहिनीलाई चाहिँ घाँटी धाबेर त्यहाँबाट लताते लिएर गयो त्यसपछि हामीहरू दौडेर 5 जना स्टाफ डाक्टर मिलेर क्याबिनदेखि हामीले टोयलेटमा गएर त्यहाँबाट हामी 2 तलेदेखि हाम फालेछौँ तल त्यो ठाउँमा हाम फालेछौँ जहाँ पुरै इट्टा थियो त्यहाँदेखि हाम फालेर हामीले सिसा फोडेर त्यहाँदेखि हाम फालेर हामीहरू डाइरेक्ट तल एउटा बिल्डिङमा लुकेर बसेछौँ हामीहरू 1 घण्टासम्म त्यहाँ लुकेर बसेपछि बल्ल हामी बाहिर निस्केछौँ यसरी आफ्नो ज्यान जोखिममा राखेर हामीले काम गर्दा पनि उहाँहरूले हामीलाई यसरी गर्नुभयो प्रशासन सम्बन्धित निकायलाई तपाईँको माग चाहिँ के भन्न चाहनुहुन्छ हामीलाई त्यही अनुसारको सबै सुविधा हुन पर्यो नेपाल सरकार यही त्यो मान्छेलाई हाम्रो आँखा अगाडि अहिले ल्याउनु पर्यो त्यो पेश गर्न पर्यो पहिला मान्छेलाई फेस गर्न पर्यो कारवाही गर्नु पर्यो मान्छे ल्याउनै पर्यो त्यो मान्छेलाई कारवाही गरिसकेपछि नर्सले यस्तो जोखिम मोलेर जति काम गरेर त्यो अनुसारको सेवा सुविधा पाएको छैन यत्रो पुरा महामारीमा घरकै मान्छेले चाहिँ के अरे नजिक जान केही हात हतियार भएको भए हामीहरू केही निर मारिहाल्थ्यो नि तपाईँको नाम पनि भाग्न नसकेको भए त घाँटी नै च्यापिएको छैन पछाडि च्यापेकै हो त्यो लतार्दा लिएर गएको एउटा स्टाफले हामी भागेर भागेर त बसेको सबैजना भागेर एकैचोटि 10 जना आएको यसरी हामी काम गर्न सक्दैछौँ यसरी काम गर्न सक्दैनौँ नाम अश्विनी गुरुङ प्रतीक्षा गैले चन्द्र शर्मा बिरामीका आफन्तले स्वास्थ्यकर्मी कुटपिट गरिसकेपछि यति बेला भेरी अस्पतालको स्थिति एकदमै तनावपूर्ण रहेको छ 11:09 गएको छ स्वास्थ्य पेजको टिम हामी भेरी अस्पतालको प्राङ्गणमा छौँ तपाईँले दृश्यमा देखिरहनु भएको छ उहाँहरू नर्सिङ स्टाफ स्वास्थ्यकर्मीहरू हुनुहुन्छ अहिले यहाँ भएको छलफल निष्कर्षविहीन भएको जस्तो खबर पाएपछि उहाँहरू अहिले नै दोषीलाई कारबाहीका लागि सम्पूर्ण निर्णयहरू अहिले गर्नुपर्ने माग राख्दै यति बेला उहाँहरू चाहिँ आन्दोलनमा हुनुहुन्छ नाराबाजी समेत गर्नुभएको छ अस्पतालमै देख्न सक्नुहुन्छ तपाईँहरू भेरी अस्पताल पानी परिरहेको छ र यो बीचमा स्वास्थ्यकर्मीहरू भिजेरै भए पनि यो जुन घटना भएको छ यसको निन्दा गरिरहनु भएको छ यो भेरी अस्पतालको नेपाल चिकित्सक संघको भवन हो
यो भवनमा छलफल भइरहेको छ। अस्पतालका चिकित्सक, स्वास्थ्यकर्मी, नर्सिङ स्टाफ सबै यति बेला डरमा हुनुहुन्छ। सुरक्षाको ग्यारेन्टी नभएसम्म काममा फर्कन नसकिने उहाँहरूले बताइरहनु भएको छ। रातिको 11 बजिसकेको छ। स्थिति अझै पनि भेरी अस्पतालमा तनावपूर्ण रहेको छ। घटना सुरु भएको तपाईँको परिचयबाट बताइदिनुहोस्। परिचय बताइदिनुहोस् न। साथी हो, अब्दुल साथी नाम हो मेरो सर। एकजना मेरो बिरामी पनि हुनुहुन्छ यहाँ होइन, म हेर्न गएको थिएँ सर। अनि म पछाडि स्टाफै हो, काम पनि गर्छु, ग्यासेस मिलाइदिने यस्तो गर्छु कि कसैलाई गाडी। खास के भयो त्यो भनिदिनुहोस्। त्यतिखेर के एउटा एकजना मान्छे भेटेको रहेछ, ठ्याक्कै हल्ला साथ यहाँको पुलिस र म त्यही त्यो हल्ला सब आउनुभयो माथि आइसकेपछि त्यो मान्छेले 3-4 जनाबाट कहाँबाट बोलायो के गर्यो है। अचानक आएर त्यो नर्स खोइ गाली गर्दै आइगयो कि, अनि मारिदिन्छु मारेर जान्छु, मेरो मान्छे बदला सुन्नुहुन्छ भने। अनि सिधा म अगाडि आएपछि रोकिन थालेँ। 2 जनाले मेरो घाँटी च्यापेर यस्तो भइगयो छ। यहाँ मलाई दुःखी छ सर, सासै रोकिदियो कि मलाई एकछिन त। 2 जनाले पुरै यता फकिलेछ, उता फाल्छ, उता गरेछ, उता गरेछ। कोही अगाडि आएन सर रोक्नलाई सर है। त्यसपछि बल्ल तल्ल मैले रोकेँ, उहाँहरू टोयलेटमा जानुभयो, बिचारा लुक्नुभयो। 2टा ढोका छ, फर्स्ट ढोका तोड्दा त तोडेँ फर्स्ट ढोका है। त्यसपछि सेकेन्ड ढोका तोड्ने बेला पनि म अहिले रोक्न खोजेँ, मलाई त कम त पिटेँ। यहाँ भित्री घाउ कति होला सर मलाई त थाहा भएन, तर मलाई यहाँ समस्या भइरहेको थियो। म नभएको भए बिचारा मारिदिनु। सुन्नुभयो आदरणीय दर्शकवृन्द, भेरी अस्पतालमा जुन घटना भयो, केही समय अगाडि, केही हप्ता अगाडि पनि भेरी अस्पतालमा स्वास्थ्यकर्मीमाथि हातपात भएको थियो। अस्पतालका वरिष्ठ चिकित्सकहरू यो पानी परेको समय यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू, निरन्तर उपचारमा खटिँदा पनि यस खाले घटनाहरू दोहोरिरहेको भएर उहाँहरू पनि चिन्तित हुनुहुन्छ। अस्पताल परिसर प्रहरी तैनात रहेको छ। विस्तृत अन्य जानकारी हामी स्वास्थ्यपेज.com, स्वास्थ्य पेजको फेसबुक पेज र नेपालगञ्ज ग्यालरी थ्रु दिँदै जानेछौँ। हामी सँगै रहनुहोला। हामी चाहिँ यहाँ उपस्थित हुनुको एउटा कारण यो त कि हामीले चाहिँ आफ्नो हक र अधिकारको लागि जुन लडाइँ लडिरहेको छौँ त्यसमा चाहिँ हामीले अहिलेसम्म न्याय पाएको छैनौँ। र यदि न्याय पाएन भने यो आन्दोलन जारी रहन्छ। दिन रात नभनेर, भोक प्यास नभनेर, आमा बुवा घर केही पनि नभनेर हामी यहाँ काम गर्नको लागि खटिने। अनि आज हिजो हाम्रो 4-5 जनाको लागि ज्यान जोखिममा पर्दा पनि प्रशासनले, प्रहरीले केही पनि मतलब नगर्दा हामीलाई कस्तो महसुस होला तपाईँहरूले? मान्छेको यदि हिजो उहाँहरू हाम फाल्दाखेरि उहाँहरूको तल केही परेर उहाँको ज्यान गएको भए आज जिम्मेवार को हुन्थ्यो? जवाबदेही को हुन्थ्यो? हिजो जे घटना भयो भोलि पनि त्यो दोहोरिन सक्छ, पर्सि पनि त्यो दोहोरिन सक्छ। यदि आजको कुराले निष्कर्ष पाएन भने यो घटना दोहोरिरहनेछ। हाम्रै हस्पिटललाई पनि 3-4 चोटि दोहोरिसक्यो। इमर्जेन्सीमा कतिवटा स्वास्थ्यकर्मीले कुटाइ पनि खाइसक्नु भयो। हाम्रै वार्डहरूमा पनि कतिले कुटाइ खाइसक्नु भयो। यो कुरा दोहोरेको दोहोरै छ भने आजले पनि के निष्कर्ष पाएन भने यो भनेको उहाँहरू पेसेन्टको जुन पार्टी हुनुहुन्छ, गुरुवाहरू हुनुहुन्छ, उहाँहरूलाई झन् हामीले उत्साह गरे बढाएको जस्तो भयो। कुट्नुहोस्, हामीलाई कुट्नुहोस्, हामीलाई मार्नुहोस् भनेर हामीले भनेको जस्तो भयो। अब पनि केही निष्कर्ष भएन भने स्वास्थ्यकर्मीहरू अबको 1 हप्ता 1 वर्षमा स्वास्थ्यकर्मी गुरुवाले कुटेर मरे भनेर पनि समाचार तपाईँहरूले सुन्न सक्नुहुनेछ। त्यसकारण स्वास्थ्यकर्मीलाई सुरक्षाको अनुभूति दिलाउन आवश्यक छ। यहाँ पैसा पावर केही पनि चल्दैन। हामी सबैजनालाई, हरेक बिरामीलाई हामी एउटै तरिका
तरिकाले हेर्छौ तर यो राजनीति उहाँको मान्छे भनेर हामी सबैजनालाई एउटै तरिकाले हेर्दा पनि हामीलाई त्यो कुराले त्यो पावरले हामीले आफ्नै जोखिममा पर्ने कुरा परिरहेको छ। नेता पैसा राजनीति हस्पिटलमा गर्ने कुरा होइन, त्यो भनेको हो हाम्रो देशमा अझ फोहोरी राजनीति भइरहेको छ तर अब हस्पिटल पनि छोड्नु भएन राजनीति गर्नको लागि। हस्पिटलमा चाहिँ राजनीति नगरिदिनु होला। We want justice. अस्पतालमा राजनीति गर्न, अस्पतालमा राजनीति गर्न, अस्पतालमा राजनीति गर्न, स्वास्थ्य कर्मीलाई अवहेलना गर्न, स्वास्थ्य कर्मीलाई अवहेलना गर्न। We want लाचार प्रशासन, लाचार प्रशासन, लाचार प्रहरी, लाचार प्रहरी, स्वास्थ्य कर्मी एकता, स्वास्थ्य कर्मी एकता। We want अनि जबसम्म हाम्रो माग पुरा हुँदैन तबसम्म हामीलाई स्वास्थ्य हामी काम गरेर जाँदाखेरि कुनै पनि वार्डमा होस् इमर्जेन्सी होस् जहाँ जाँदा होस् हामी सुरक्षित छौँ भन्ने कुरा जबसम्म हामीलाई अनुभूति हुँदैन तबसम्म हामी काममा जानेवाला छैनौँ। जसले घटना घटाएको छ त्यसलाई तुरन्त सत्कार समातेर न्याय दिलाउन पर्यो नत्र आन्दोलन जारी छ। अपराधीलाई कानुनको खुट्टा लागेर त्यो अनुसारको कारबाही हुनपर्छ। एकदम 24 घण्टाभित्र कारवाही हुनैपर्छ नत्र स्वास्थ्य कर्मीको साथी भएर चुनिने पुलिस प्रहरी खै त अहिले, खै त पुलिस प्रहरी अहिले, ओहो खै फ्रन्ट लाइनबाट त भन्नुहुन्छ खै त अहिले आएर हामीलाई सहयोग गर्नुभएको हेर्नलाई मात्रै हो। यदि हामी गलत छौँ भने भन्नुहोस् न अरे सबैजनालाई जति पनि यहाँ हाम्रो स्वास्थ्य कर्मीहरू हुनुहुन्छ जति पनि हामीलाई सपोर्ट गर्नको लागि बिरामीको आफ्नो मान्छेहरू हुनुहुन्छ जति पनि पत्रकार हुनुहुन्छ सबैजनालाई म के भन्न चाहन्छु भने यस्तो महामारीमा हरेक स्वास्थ्य कर्मीले आफ्नो परिवार छोडेर तपाईँहरूको सेवा गरिरहेको छ। तपाईहरू ढुक्क भएर घर बस्दा हामी ढुक्क भएको छैनौँ। यहाँबाट बिरामीलाई उपचार गरेर अहिले जति भित्र बिरामीहरूलाई गाह्रो भइरहेको छ हाम्रो मन पोलिराखेको छ। तुरुन्तै यो कारबाहीमाथि तुरुन्तै यो हामीले भनेको हाम्रो माग पूरा गर्नु पर्यो। बिरामीलाई उपचार अहिले तुरुन्तै सुचारू हुनु पर्यो। तपाईहरूलाई हामीले 5-6 घण्टा काम गरिसकेपछि घर गएर भगवानसँग प्रे गरेको छौँ भगवान यति नम्बरको बेड सन्चो भइदियोस्, यति नम्बरको बेड सन्चो भइदियोस्। त्यसको बदला लिनुभएको तपाईँहरूले हामीलाई कुटेर के गर्नुहुन्छ? तपाईँहरू भन्नुहुन्छ होला सरकारी तलब खाएको छ, पैसा खाएर काम गरेको छ, पैसा त नेताले पनि खाएको छ। तपाईँहरू तिनीहरूलाई कुट्न सक्नुभएको छ। कुट्नुहोस्, नेतालाई कुट्नुहोस्, तपाईँहरूले कसलाई कुट्नुहुन्छ? यो धेरै जस्तो स्वास्थ्य कर्मीलाई त्यो माथि पनि नर्सलाई तपाईँहरू जो निहत्ता छ जसले सक्दैन त्यसलाई पिट्नु भएको छ। आइन्दा एकजनाले पनि हातपात गरेको भन्ने सुनियो। आजको कारबाही पछि पनि भने हामी तपाईँहरूलाई उल्टै कुट्नेछौँ। यदि हामीले कुट्दाखेरि तपाईँ कोही पनि भिजिटरको कोही पनि बिरामीको तपाईँहरूले हाम्रो मायाको तपाईँहरूले कुनै पनि दिन सक्नु भएन। अब हामी तपाईँहरूलाई कुट्छौँ यही मोहरबाट भने यदि हामीले कुट्दा तलमाथि भिजिटरको तलमाथि केही भयो हामी ग्रुप बनाएर पिट्छौँ। यदि तलमाथि भयो भने त्यसको जिम्मा अस्पताल प्रशासन यो जिल्ला प्रशासन त्यसपछि आएर नेता सिडिओले सबैजनाले जिम्मेवारी लिनुपर्छ। यो कुराको सन्देश जाओस्। अहिले हामी पैसाको लागि काम गरेको छैनौँ। हामी बाहिर आउनुपर्छ भनेर हामी फ्रन्ट लाइनर हो भनेर हामी अगाडि आर्मी जस्तो अगाडि बसेको छौँ। यसको तपाईँले बदला लिनुभयो। हाम्रो बिचारा बहिनीको लुगा सुगा च्यातिएर भोलि तलमाथि केही भएको भए तपाईँहरूले त केही पनि छोड्नु हुँदैन हामीहरूलाई। होइन दादागिरी देखाउने नेताको पावर देखाउने को नेता हो? नेताको पावर देखाउने होइन, पैसाको पावर देखाउने होइन। यो छिटोभन्दा छिटो कारवाही भएर हामीलाई काम गर्न जाने बाधा हुन्छ। हाम्रो मन दुखिराखेको छ। अहिले बिरामी बेडमा छटपटेको छ। हामीलाई थाहा छ छटपटिँदा कस्तो हुन्छ, अक्सिजन लेभल कम हुँदा कस्तो हुन्छ, एउटा एन्टिबायोटिक नपाउँदा उसले कतिसम्म बिहोर्नुपर्छ हामीलाई थाहा छ। तपाईँहरू दर्शक भएर बस्ने अहिलेसम्म के गर्ने भन्ने कुराको निष्कर्षै ननिकाल्ने
तुरुन्तै निष्कर्ष निकालियोस्। आजको रातिसम्म अहिले भर्खर 2-3 घण्टामा निकाल्यो छैन भने रातभरि हामी यही हुनेछौँ। सधैँ स्वास्थ्यकर्मी किन यस्तरीमा पर्ने? अस्ति घटना हामीले सबैले सुनिरहेको छौँ कि इमर्जेन्सीमा आएर चाहिँ एउटा एचए भाइलाई चाहिँ बिरामीको पूर्वद्वारा चाहिँ हातपात गरेको सुन्यौँ। आज चाहिँ हाम्रो स्टाफ नर्सहरू दिदीहरूलाई त्यसपछि डाक्टरले अनि यस्तो चाहिँ हाम्रो ज्यानलाई जोखिममा राखेर पनि काम गरिरहेको छ। त्यति बेला चाहिँ कसैले त्यो कुरो चाहिँ नहेर्ने। यदि भन्नुहुन्छ भने हामी पैसाको लागि गर्छौँ भने पैसाको लागि गर्ने त्यहाँ जान्ने किन आउँदैन त कोही अगाडि? आफ्नै आफन्त आउँदैन अगाडि भने त हामी को हो त? आफ्नै आफन्त गर्छ। अब चाहिँ हामीले चाहिँ न्याय नपाउँदैछौँ। हाम्रो यो आन्दोलन चाहिँ जारी नै हुन्छ। अस्पतालमा राजनीति, अस्पतालमा राजनीति, लाचार प्रशासन, लाचार प्रशासन, लाचार प्रशासन। We want justice. We want justice. We want justice. We want justice. स्वास्थ्यकर्मी एकता जिन्दाबाद जिन्दाबाद। स्वास्थ्यकर्मी एकता जिन्दाबाद जिन्दाबाद। स्वास्थ्यकर्मी एकता जिन्दाबाद जिन्दाबाद। अस्पतालमा राजनीति चल्दैन चल्दैन। अस्पतालमा राजनीति चल्दैन चल्दैन। अस्पतालमा राजनीति चल्दैन चल्दैन। पैसा पावर चल्दैन चल्दैन। पैसा पावर चल्दैन चल्दैन। पैसा पावर चल्दैन चल्दैन। अपराधीलाई अपराधीलाई अस्पतालमा राजनीति पैसा पावर अस्पतालमा राजनीति पैसा पावर लाचार प्रशासन लाचार सिडिओ लाचार प्रशासन लाचार सिडिओ। We want justice. We want justice. No security. No security. No security. We want justice. We want justice. We want. यस्तो मोटरसाइकल होइन यति अलिक पनि जान्छ बाइक। पुलिस प्रशासन हिजो यहाँ पुलिस हामीलाई चिन्दाखेरि कहाँ छ अनि किन आएर ढोका खोलेको? यो भेरी अस्पतालको मेन गेट हो, तपाईँ देख्न सक्नुहुन्छ। र अहिले स्वास्थ्यकर्मीहरू अस्पतालको मेन गेटमै विरोधमा उत्रिएका छन्। हिजो हाम्रो साथीहरूलाई त्यहाँबाट हात फाल्दाखेरि पचाउन हामीले आज यो ढोका खोला अस्पताल क्षेत्र तनावग्रस्त छ। ठुलो मात्रामा प्रहरी परिचालित छ।
गुनासो जिल्लामा अझै पनि कोरोना भाइरस संक्रमण दर घटिसकेको अवस्था छैन। अहिले पनि जिल्लामा हरेक दिन जसो 100 जना कोरोना संक्रमितहरू थपिरहेका छन्। त्यस्तै जिल्लाका विभिन्न प्रयोगशालामा जिल्ला बाहिरका बिरामीहरू पनि कोभिड संक्रमण पुष्टि भइरहेको हामीले दैनिक विवरण पाइरहेका छौँ। संक्रमणका कारण मृत्यु हुनेहरूको दर पनि घटेको छैन। दैनिक जसो बाँके जिल्लाको अस्पतालमा कोरोना संक्रमित बिरामीहरूको मृत्यु भइरहेको छ। जिल्ला र जिल्ला बाहिरबाट उपचारका लागि आएका बिरामीहरूले हरेक दिन कोरोना भाइरस संक्रमणका कारण ज्यान गुमाइरहेका छन् र भेरी अस्पताल सिङ्गो कर्णाली प्रदेश, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका विभिन्न जिल्लाबाट बिरामीहरू आउने यो अस्पताल हो। अहिले पनि यो अस्पतालमा विभिन्न जिल्लाका कोरोना भाइरस संक्रमित बिरामीहरूको उपचार भइरहेको छ। करिब 200 बढी बिरामीहरूले अस्पतालको आइसोलेसनमा स्वास्थ्य लाभ गरिरहनु भएको छ। हिजोको घटनापछि भने भेरी अस्पताल हिजैदेखि तनावग्रस्त छ। अहिले स्वास्थ्यकर्मीहरू अस्पतालको मूल गेटमा आएर विरोध प्रदर्शन गरिरहेका छन्। जबसम्म दोषीलाई प्रहरीले कारबाहीको प्रक्रिया अगाडि बढाउँदैन र प्रशासनले जबसम्म दोषी सार्वजनिक गर्दैन तबसम्म काममा नफर्कने चेतावनी स्वास्थ्यकर्मीहरूले दिइरहेका छन्। प्रशासन र प्रहरी समक्ष अहिले स्वास्थ्यकर्मीहरूको ठूलो आक्रोश देख्न सकिन्छ। संक्रमित बिरामी जो अहिले उपचारमा छन् उनीहरूको लागि र अन्य बिरामीहरूका लागि पनि प्रशासनले यथाशीघ्र यो समस्याको समाधान गर्न जरुरी देखिन्छ। किनभने गम्भीर प्रकृतिका धेरै बिरामीहरू, संक्रमित बिरामीहरू अस्पतालभित्र उपचारमा रहेका छन्। स्वास्थ्यकर्मीहरूले बिहान संक्रमित बिरामीहरूलाई दिनुपर्ने औषधि दिएर यो विरोधमा उत्रिएको बताएका छन्। बिरामीहरूलाई उपचार गर्नै पर्छ। उहाँहरू पनि आफ्नै आमा बुवा जस्तो लाग्छ। के गर्नु गाह्रो छ भन्ने किसिमले उनीहरूले भनिरहेका छन्। र तपाईँले दृश्यमा देखिरहनु भएको यो गेट भेरी अस्पताल नेपालगञ्जको मूल गेट हो। अहिले गेट बन्द अवस्थामा रहेको छ र स्वास्थ्यकर्मीहरू बाहिर बसेर चर्को विरोध प्रदर्शन गरिरहेका छन् र अस्पताल बाहिर प्रहरी ठूलो मात्रामा परिचालन गरिएको छ। नेपालगञ्ज लकडाउनमा छ। संक्रमण करिब नियन्त्रण बाहिर जाँदा बाँकेमा वैशाख महिनामा मात्रै ठूलो संख्यामा बिरामीहरूको मृत्यु भयो। 10,000 संक्रमित एकै महिनामा थपिए। यो महामारीसँग बाँके लडिरहेको थियो र यो बीचमा स्वास्थ्यकर्मीहरूमाथि पटक पटक यस खाले दुर्व्यवहार भइसकेपछि अहिले स्थिति तनावपूर्ण रहेको छ। पुलिस प्रशासन हाम्रो हस्पिटलबाट गयो अगाडि हामीलाई खै त दिदी हाम्रो हामी यदि धेरै खोलाको कसले हेरेको कसले खै प्रशासन
हामी ड्युटी फर्किन्न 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 जबसम्म हामीले न्याय पाउँदैन हामी चाहिँ त्यति बेला चाहिँ हामीलाई सहयोग गर्न कोही नआउनु अहिले चाहिँ के छैन आउनुहुन्छ नेताको छोराछोरी हाम्रो हस्पिटलमा मान्छे पोस्टमा मान्छे फेरि केही भइसक्यो हामी चल्नु बस्नु पर्छ लास्ट गर्नु कि We won! We won! No justice! No justice! शांति का मुद्दा शांति का मुद्दा शांति का मुद्दा गाड़ी चलना शांति का मुद्दा गाड़ी चलना शांति का मुद्दा गाड़ी चलना We won! We won! No justice! No justice! No justice! We won! We won! Police प्रशासन खै त क्यामेरा न्युज पठाएर आइसक्यो लाइभ गर्नु हो क्या फेरि प्राइममा पनि गर्छु कि म